श्रृंखलामा म नवराज पाण्डे। दर्शकहरू, पछिल्लो समय जुन संविधान सभाले अति नै महत्त्वपूर्ण र अन्तिम चरणमा यति बेला संविधान निर्माणको प्रक्रियामा संविधान सभा रहेको छ, यही बीचमा विभिन्न मधेसवादी दलहरूले असन्तुष्टि जनाउँदै संविधान सभाको जारी प्रक्रियाबाट बहिष्कार समेत गरेका छन्। यससँगै नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका सभासदहरूले जुन एउटा संयुक्त रूपमा संशोधन प्रस्ताव दर्ता गराएका छन्, यस बीचबाट धेरै समस्याका समाधानहरू खोज्न सकिने बताइए तापनि मधेसवादी दलहरूले अब हाम्रा मुद्दाहरू संविधान सभा प्रवेश गर्ने बाटाहरू बन्द भए भन्दै यस्ता असन्तुष्टिका आवाजहरू उठाइरहेका छन्। सडकबाट समस्याको समाधान हुँदैन भन्दै कङ्ग्रेस, एमाले र एमाओवादीका मधेसवादी दलका सभासदहरूले यहीँ भित्रबाटै समस्याको समाधान खोज्नुपर्छ भन्ने तर्क पनि गरिरहेका छन्। यही बीचमा रहेका छौँ र आज हामीसँग कुरा गर्दै हुनुहुन्छ नेपाली कङ्ग्रेसका सभासद रञ्जित कर्ण। स्वागत छ यहाँलाई। धन्यवाद। जय नेपाल। पछिल्लो समय जुन मधेसवादी दल खास गरी अहिले समस्या संविधानमा मधेसको मुद्दाहरू केन्द्रित विषय रहेर जुन सम्बोधन नहुने हुन् कि भन्ने आशंका उब्जिएका छन्, के मधेसमा उठेका मुद्दाहरू मधेसी जनताले चाहेका जस्ता विषयहरू संविधानमा समेट्ने बाटाहरू बन्द नै भएका हुन् त? अब मलाई त्यस्तो लाग्दैन। पहिलो कुरो त म सम्पूर्ण मधेसी दल आग्रह गर्न चाहन्छु, यो संविधान सभा भनेको सबैको हो र हाम्रो कुनै पनि असन्तुष्टि छ भने निकास पनि संविधान सभाबाट नै हो। र अब अहिले आन्दोलन गर्ने अवस्था होइन, अहिले हामी संविधान सभाभित्र त्यही दबाब दिएर त्यही वार्ता गरेर हामीले सम्पूर्ण समस्याको समाधान खोज्नुपर्छ पहिलो कुरो चाहिँ। र दोस्रो कुरो के छ भने जुन जुन कुरा हाम्रो असहमति छ, असन्तुष्टि छ, त्यो कुरालाई बुदागत रूपमा राखेर होइन आएर वार्ता नै गर्नुपर्छ र उहाँहरू चाहिँ अब यो वार्ता गरेर आउनु तयार नहुने मधेसी दलहरू। मैले तपाईँलाई जोड्न खोजेको विषय अझ प्रमुख विषय के छ भने जस्तै प्रमुख दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादीका शीर्षस्थ नेताहरूले वार्तामा केही मधेसका प्रतिनिधित्व गर्ने दलहरूलाई बोलाउँछन्। मधेसका प्रतिनिधित्व गर्ने सभासदहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी भित्रकै सभासद भन्दा नि केही निश्चित दलसँग वार्ता गरिन्छ, उनीहरू वार्तामा आएन भने मधेस नै छुट्टियो कि भन्ने एउटा आशंका गरिन्छ। त्यहाँका मधेसी जनताको भावना सम्बोधन गर्ने केही निश्चित दल मात्रै हुन् तपाईँहरूको जिम्मेवारीभित्र, तपाईँहरूसँग यो विषयमा सरोकार राख्दैन? होइन, यो सरकार त हाम्रो सरकारको कुरा पनि हो, किनभने वार्तामा तपाईँहरूलाई किन बोलाइएको छैन? तराईको क्षेत्रबाट चाहिँ म्याक्सिमम् सङ्ख्या चाहिँ नेपाली काङ्ग्रेसले नै चुनाव जितिया छ। अहिले चाहिँ मधेसी दलहरूको ठुलो उपस्थिति छैन, त्यही भएर यो मधेसको समाजसँग समाधान पनि नेपाली काङ्ग्रेसले नै गर्छ, अरूले गर्न पनि सक्दैन। र तर अलिकति पार्टीभित्र चाहिँ नै त्यो सन्दर्भमा चाहिँ छलफल अलिकति कम भएको यो यथार्थ कुरा हो। र पार्टी नेतृत्वले नेपाली काङ्ग्रेसभित्र पनि नेपाली काङ्ग्रेसभित्रैका मधेसका सभासदहरूसँग, आदिवासी जनजाति सभासदहरूसँग भित्रै अन्तर्क्रिया गरेर र अलि वृहत र गहन छलफल गरेर एउटा समाधान अहिले पनि समय छ, निकाल्न सकिन्छ त्यो कुराहरू। र त्यो मात्र हामी निकाल्न सक्यो भने यो पनि अहिले मधेसको जुन अहिले जुन आन्दोलित जुन देखिन्छ त्यसले ठुलो समाधान गर्न सक्छ। र मैले बुझेअनुसार चाहिँ यसपालि नेपाली काङ्ग्रेस नेतृत्व पनि इमान्दार देखिन्छ, किनभने जस्तो के समस्याहरू जस्तो संहिताको सन्दर्भमा समस्या जुन आएको छ होइन, त्यसलाई चाहिँ एउटा चाहिँ हाम्रो जुन यो आयोगबाट जुन बनाउने कुरो छ त्यसले पनि हामीले समाधान गर्न सक्छौँ। बरु आयोगको म्याद कति राखेनौँ त्यो एउटा स्पष्ट गरौँ। त्यो चाहिँ जुन सुरुबुदेको जगमा पनि यही विषयमै जस्तै संहिताको सीमाङ्कन र नामाङ्कन पछि आयोगले वा प्रदेशसभालाई दिने भन्ने खालको थियो, मूल चुरो चाहिँ सीमाङ्कनकै विषयमा आएर अहिले पछिल्लो समय जुन असहज परिस्थितिका बीच संविधान जारी हुने परिस्थितिमा छ। यही आधारमा मधेसका यही मुद्दाहरूलाई यथावत राखेर थाती राख्दै आदिवासी जनजाति उपेक्षित जुन वर्ग समुदायको मुद्दाहरू सम्बोधन नगरी संविधान जारी भयो, भदौ मसान्त वा असोजको पहिलो साताभित्र संविधान जारी भयो भने यी मुद्दाहरू यथावत राखेर आएको संविधानलाई फेरि यसले अर्को असहजता उत्पन्न गराउँदैन? अनि मैले अघि नै भने पहिलो कुरा चाहिँ यो सीमाङ्कनको जुन समस्या छ त्यसलाई आयोगबाट नै बनाएर सब सटै एउटा चाहिँ समय सीमा तोकेर हामीले समाधान गर्न सकिन्छ। दोस्रो कुरो यो जुन समानुपातिकको जुन अहिले कुराको छ, अहिले चाहिँ जुन सम्बोधन हुन सकिया छ भन्ने कुरा छ, त्यसलाई अन्तिम यो संविधान जे हामीले एउटा निर्णय गराएको थियौँ सबै राजनीतिक दलको एउटा सहमति र सम्झौताको दस्तावेज पनि हो होइन, त्यसलाई अथवा मात्रै हामीले अहिलेको यो संविधान हामी राख्न सक्यौँ भने यसले पनि मलाई लाग्छ धेरै समय समाधान हुनसक्छ। यसको लागि म मधेसी दललाई पनि आग्रह गर्न चाहन्छु म र नेपाली काङ्ग्रेसको नेतृत्वलाई पनि यो कुरालाई नै अगाडि बढाउनु हुन म अनुरोध गर्न चाहन्छु। पछिल्लो समय कङ्ग्रेस, एमाले, माओवादीभित्रका मधेसबाट प्रतिनिधित्व गर्ने सभासदहरूले असन्तुष्टिहरू रहँदा रहँदै पनि स्पष्ट रूपमा संविधान सभाभित्र वा दलहरूभित्र राख्न सकिरहेका छैनन्, त्यो वातावरण आइरहेको छैन वा त्यस्तो परिस्थिति विकसित हुन सकेको छैन भन्ने तर्कहरू आउने गरेका छन्। तपाईँ त्यहीबाट प्रतिनिधित्व गर्नुहुन्छ, प्रमुख दल नेपाली कङ्ग्रेसको सभासद हुनुहुन्छ, त्यस्तो परिस्थितिका बिच हामी गुज्रिएका हौँ।
अनि यो पहिलो कुरा के छ भने अब हेर्नुस् यो विगतको संविधान सभामा पनि हामीले संविधान बनाउन सकिनौ र अहिले पनि हामीले संविधान दिन सकिनौ भने यो देशमा एउटा ठुलो विद्रोह हुन सक्छ देश अब अगाडि हैन कि अब देश चाहिँ अब ठुलो सिभिल वारमा जान सक्छ अब हामीले संविधान दिनै पर्ने हुन्छ र हाम्रो छिमेक मुलुक हामीले भारत पनि हेर्ने हो भने त्यसमा सीमाकन समस्याहरू एकपल्ट सब समाधान पनि भएको होइन आज अहिले पनि नयाँ नयाँ सीमाकनबाट नयाँ नयाँ एउटा चाहिँ प्रदेश बन्ने क्रम जारी छ र त्यही भएर चाहिँ यो अहिले चाहिँ हामीले चाहिँ यो समयमै संविधान घोषणा गर्नै पर्छ र त्यो समयभित्र पनि हामीले चाहिँ आफ्नो अहिले चाहिँ वार्ता गर्ने समाधान खोज्ने प्रयास गर्ने होइन हामी गरिरहनुपर्छ सकेसम्म लचिलो भएर पनि हामीले चाहिँ कति सकिन्छ हामीले समाधान खोज्ने प्रयास गर्ने हो होइन तर समाधानको नाममा सहमति कुनै कारणले कुनै कुरामा कुनै विषयमा हुन सकेन भने हामीले संविधान बनाउने प्रक्रिया चाहिँ रोक्नुहुन्न भन्ने समेत भन्न चाहन्छु म नेपालमा पछिल्लो समय जुन एउटा परिस्थितिहरू देखिएका छन् मधेस बेस पोलिटिकल पार्टिजहरूसँग मात्रै छलफल गर्ने वार्तामा उनीहरूलाई मात्रै बोलाइने भन्ने खालको तर्क आएको छ के मधेसी जनता समग्र मधेसमा बस्ने नेपाली जनताहरूको भावना उनीहरूले मात्रै नेतृत्व गरिरहेका छन् उनीहरूले मात्रै प्रतिनिधित्व गरिरहेका छन् भन्ने सन्देश प्रसारित भइरहेको छ यथार्थ हो यो पार्टीको पनि नेतृत्व पनि कमजोरीको कुरो चाहिँ किनभने हामीले बारम्बार हामीले के भनेको थियौँ भने नेपाली काङ्ग्रेस भनेको हिमाल पहाड मधेस हो नेपाली मूलको राष्ट्र पार्टी सबभन्दा पुरानो पार्टी हो र नेपाली काङ्ग्रेसको जग पनि म एउटा चाहिँ ठुलो जग मधेस नै हो र अहिले चाहिँ बहुसङ्ख्यक रूपमा चाहिँ मधेसबाट चाहिँ नेपाली काङ्ग्रेसका सभासदहरू विजय भएका छन् त्यही भएर यो अहिलेको समस्याको समाधान पनि र म यो नेपाली आपद मञ्चको सभासदले नै गर्न सक्छ र त्यस कुराको नेतृत्व गर्नुपर्छ नेपाली काङ्ग्रेसको कमजोरी देखिन्छ होइन नेतृत्व कमजोरी देखिन्छ होइन र मलाई विश्वास छ नेपाली काङ्ग्रेसले मधेसको समस्या समाधान गर्न काङ्ग्रेसै भित्रको मधेसका सभासदसँग मधेसको नेताहरूसँग मधेसका बुद्धिजीवीहरू जो काङ्ग्रेससँग आबद्ध छन् त्योसँगसँग यो छलफल गरेर चाहिँ निचोड निकाल्नुपर्छ त्यो निचोडले समाधान पनि हुन्छ र त्यो निचोड यो चाहिँ रियल एउटा चाहिँ यो मधेसको प्रतिमा पनि हो भावना पनि हो त्यो चाहिँ सँगसँगै तपाईँसँग जान्न खोजेका विषय जस्तै पछिल्लो समय कङ्ग्रेसभित्रका मधेसवादी सभासदहरूले असन्तुष्टि राख्दै संविधानमा संशोधन राख्न नराख्नु भन्ने खालको एउटा निर्देशन आयो एमालेमा त्यस्तै आयो तर माओवादीले आफ्ना सभासदलाई आफू अनुकूल संशोधन हाल भन्ने परिस्थिति आयो यसरी पनि कङ्ग्रेस र एमालेका मधेसवादी दलहरू कार्यकर्ताबाट पनि आलोचित बन्ने नेतृत्वबाट पनि सशङ्कित बन्ने परिस्थिति देखिएको हो अनि यो उहाँहरू पार्टी प्रतिमा सभा इमान्दार देख्नुभएको छ पहिलो कुरा चाहिँ किनभने पार्टीभित्र बसेको अनुशासनभित्र बस्नै पर्छ र सँगसँगै नेपाल यो हिजो नै हाम्रो पार्टी सभापतिले एउटा बैठक डाक्नु भएको थियो र पार्टी नेतृत्वले र पार्टी सभापतिले विश्वास दिलाउनु भयो र यो जुन आदिवासी जनजाति दलित र मधेसीको समस्यालाई चाहिँ हामी नै समाधान गर्छौँ हामी छलफलमा छौँ र हामी समग्रमा सबै मिलेर गर्नुपर्ने हुन्छ कुनै इन्डिभिजुअल कि नेपाली काङ्ग्रेस भने कुनै एउटा चाहिँ इन्डिभिजुअल जातीय र वर्गीय पार्टी पनि होइन त्यो कुरो चाहिँ होइन त्यो सबै बसेर एउटा चाहिँ सम्पूर्ण यो नेपालको समस्या चाहे मधेस होस् वा अन्य होस् त्यसलाई चाहिँ समग्र एक ठाउँमा राखेर कसरी समाधान गर्न सकिन्छ भोलि एउटा समाधान गर्ने अर्को समस्या चाहिँ फेरि जन्मिने त्यस्तो नहोस् होइन चाहिँ त्यो भएर पनि पार्टी सभाले हिजो सबैले विश्वास दिलाउनु भएको छ र उहाँको हामीलाई पनि विश्वास छ र अब यो समाधान पनि चाँडाउँछ धन्यवाद दर्शकहरू पछिल्लो समय संविधान नभएर भन्दा पनि धेरै जनताको अपनत्व हुने खालको संविधान सभा मार्फत बनोस् भने नेपाली जनताको अपेक्षा रहेको छ यससँगै विभिन्न समुदाय विभिन्न पक्षहरू विभिन्न वर्गबाट जनताको जुन प्रतिनिधित्व हुने हिसाबले संविधान सभाको गठन भयो यही आधारमा ती पक्ष र ती वर्गहरूको समेत आवाज सुनवाई होस् भन्ने यति बेला नेपाली जनताले चाहिरहेका छन् यही सन्दर्भमा हामी नेपाली कङ्ग्रेसका सभासद सुरेन्द्र प्रसाद चौधरीसँग कुराकानी गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई नमस्कार यति बेला जनताले खोजेको खालको संविधान बन्नका लागि किन बाधक भइरहेछ वा किन त्यस्तो खालको संविधान बन्ने परिस्थिति बनिरहेको छैन भनेर तपाईँहरू असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ होइन यो केसम्म सिन्डिकेटको राजनीति यो सिन्डिकेटको राजनीति भएको हुनाले दुई चारजना टाठा बाठा मानिसहरूले संविधानको नाममा होइन संविधानको नाममा यो चाहिँ के छ भनेदेखि एउटा जुन बलमिच्याई गरिराख्नु भएको छ नि बलमिच्याई भन्दाखेरि अब सोझा जनताप्रति जो जनतासँग राज्यको एक्सेस छैन जो जनताहरू सीमान्तकृत जनताहरू छन् जो जनताहरू शोषित छन् पीडित छन् उपेक्षित छन् अनादृत छन् ती जनताहरूप्रति चाहिने जुन उहाँहरूले चाहिने भेदभाव गर्नुभएको छ त्यो जनताप्रति चाहिने समान चाहिने नागरिकको दर्जा दिनुभएको छैन त्यसैको कारण यो विद्रोह भइराखेको यसको विकल्प चाहिँ के हुन सक्छन् अब संविधान त अन्तिम चरण र महत्त्वपूर्ण चरणमा प्रवेश गरिसक्यो यो यसको विकल्प भनेको वार्ता हो वार्ता चाहिने वार्ता भनेको राज्य नेता जस्तो बनेर
अहिले पोलिटिसियनहरू जस्ता होइन, राजनेताको हैसियत राखेर यदि नेताहरूले कुरा गर्नुहुन्छ भनेदेखि बाटो निस्किन सक्छ। अब नेताहरू आफै कन्जर्भेटिभ भएर, आफै सङ्कीर्ण भएर, आफै षड्यन्त्रकारी भएर नेताहरू कुरा गर्नुहुन्छ भनेदेखि त्यो कुरो मिल्दैन। असन्तुष्ट पक्ष र असन्तुष्ट सभासदहरूको अलायन्स पनि बन्दैछ भन्ने आयो, त्यस्तो सुनवाईमा आएको हो? बन्दैछ, हाम्रो चाहिँ नि अब एलायन्स तयार हुँदैछ। हामी चाहिँ नि के छ भनेदेखि यो थिचोमिचो, यो चाहिँ नि यो टाठाबाठा दुई चारजना नेताहरूको हैकमवादीको विरुद्धमा, टाठाबाठा दुई चारजना नेताहरूको जुन हैकमवाद चल्दैछ त्यसको विरुद्धमा हामी लड्छौँ। अलायन्स भन्नाले कस्तो, कङ्ग्रेस एमाले माओवादीको सभासदको? त्यसमा मेनली चाहिँ नि काङ्ग्रेस, अब यो काङ्ग्रेसको हामी तयार गर्दैछौँ, अरूको अरूको त पछि कुरा गरौँला। काङ्ग्रेसकै सभासद कुन कुन क्षेत्रबाट प्रतिनिधित्व गर्ने खालको चाहिँ नि? तराईबाट प्रतिनिधित्व गर्ने, तराई मधेसबाट प्रतिनिधित्व गर्ने, मेचीदेखि महाकालीसम्मको साथीहरू हुनुहुन्छ, त्यसपछि आदिवासी जनजाति साथीहरू पनि हुनुहुन्छ। यसबिचमा तपाईँको जस्तो प्रधानमन्त्रीदेखि काङ्ग्रेसका शीर्ष नेताहरूसँग संवादहरू भइरहेको होलान्, यस विषयमा सम्बोधन गर्न उहाँहरूको आश्वासन वा उहाँहरूको लचकता चाहिँ कस्तो पाउनुभयो? उहाँहरूको आश्वासन मात्रै हो, आश्वासन मात्रै हो, आश्वासन मात्र यो आश्वासन, त्यो आश्वासन, त्यस्ता आश्वासनहरूमाथि हामी भर परेका छैन। अलायन्स नै बनेछ नि त पार्टीले आफ्नो एक्सन लिने सवालमा होस् वा सुनवाईका विषयमा पनि अलि केही गम्भीरता होला, एकाध व्यक्ति वा एकजना व्यक्तिको प्रेसर भन्दा अलायन्सको प्रेसर त स्वाभाविक अलि पेचिलो नै बन्ला, त्यस विषयमा उहाँहरूको सम्बोधन केही होइन? उहाँहरू गम्भीर भएका भए यो मुलुकको यो दुर्दशै हुने थिएन नि, उहाँहरू गम्भीर भएको भए यो मुलुकको स्थिति हुने नै थिएन नि। त्यत्रो एसएसपी मर्नुभयो, त्यत्रो एसएसपी प्रहरीहरू मरे, आजसम्म गृहमन्त्रीले पाइला टेकेका छैन, होइन? यसबाट देखिन्छ नि मुलुक यो कसरी चल्दैछ भनेर, यसैबाट देखिन्छ यो मुलुक कसरी चलाएको छ भनेर। विभिन्न पक्षबाट संविधान बहिष्कार गर्ने चरणसम्म त आइपुग्यो, यसलाई सम्बोधन गर्नुभन्दा पनि जस्तो अलायन्स नै बनाउनु भयो भने पनि असन्तुष्ट पक्षहरूले एउटा अलायन्स बन्दैमा फेरि समाधानको जो निकास त निक्लिने सम्भावना त कमै होला। वार्ता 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 हो, वार्ता गर्नुपर्छ, वार्ताबाट नै समस्याको समाधान हुन्छ। संविधान निर्माणको अन्तिम र महत्त्वपूर्ण चरणमा यति बेला संविधान सभा आइपुगेको छ, तर यसबीच विभिन्न पक्षहरूबाट जुन असन्तुष्टिका आवाजहरू उठाएको छ, खास गरी मधेस र जनजाति तथा महिला उत्पीडित र सीमान्तकृत वर्गहरूको अधिकार स्थापित नगरिकनै संविधान बन्ने हो कि भन्ने एउटा आशंका पनि यति बेला उत्पन्न भएको छ। यहीबीच विभिन्न दलका सभासदहरूले आफू अनुकूल आफ्नो भनाइहरू राख्न नपाएको भन्ने गुनासोहरू पनि आइरहेका छन्। यी विषयमा कुराकानी गर्नका लागि यति बेला नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीले संयुक्त रूपमा संविधान सभामा जुन संशोधन प्रस्ताव दर्ता गरे, तर त्यही प्रस्ताव बाहेक अन्य पक्षबाट आएका राम्रा संशोधनहरू पनि पारित नहुने निश्चित प्राय भएको छ। यही हिसाबले अहिले उठेका आन्दोलन, अहिले आएका असन्तुष्टका आवाजहरू संविधान सभाले सम्बोधन नगर्ने परिस्थिति आइपुगेको हो? होइन, अब राम्रा संशोधनहरू जो मुलुकको लागि आवश्यकता छ त्यसलाई हामीले अस्वीकारै गर्छौँ भन्ने होइन, त्यस्ता कतिपय कुरालाई स्वीकार गर्न सकिन्छ, तर ती आवश्यक हुन् कि होइनन् भन्ने विषय फेरि छुट्टै हो। जस्तो अघि यहाँले भन्नुभयो, तिनवटा दलमुखी दलहरूले 75 बुँदामा संशोधन प्रस्ताव दर्ता गराएका छन् र मलाई के विश्वास छ भने धेरैजसा सुझावहरू यसले समावेश गरेको छ, समेटेको छ। त्यसमा नसमेटेका कुनै कुरा रहेछन् र अहिले मुलुकको लागि आवश्यक छ भने त्यसबारेमा हामी विचार गर्न सक्छौँ। सँगसँगै मैले यही बिच विभिन्न मधेसबाट प्रतिनिधित्व गर्ने, खास गरी मधेसबाट प्रतिनिधित्व गर्ने कङ्ग्रेस र एमालेका सभासदहरूसँग अनौपचारिक कुरा गर्दा उहाँहरूले, हामी यस्तो पीडाका बिच उभिएका छौँ, आफ्नो पार्टीले मधेसका स्पष्ट सम्बोधन गर्न सक्ने अवस्था पनि देखिएन र हामी स्पष्टमा हाम्रा मुद्दाहरू, मधेसका मागहरू पार्टी समक्ष राख्दा पार्टीले फेरि अर्को एक्सन लिनेकै डर पनि छ, हामी चाहेर पनि मुख बन्द गरेर बस्नुपर्ने परिस्थितिमा आइपुगेका छौँ भनेर त्यसरी प्रेसर दिया हो कङ्ग्रेस एमाले आफ्नो सभासदलाई? अब मलाई थाहा छैन कङ्ग्रेसको कुरा, हाम्रो जहाँसम्म कुरा हो, हिजो मात्रै पनि हामीले सिंहदरबारमा मधेस क्षेत्रबाट प्रतिनिधित्व गर्ने नेताहरू र दल सभासदहरूसँग छलफल गरेका थियौँ। आज 3 बजे हाम्रो एउटा पत्रकार सम्मेलन पनि छ र मधेसका केही ठाउँहरूमा हामीले 3 ठाउँहरूमा छलफल भेटघाट गर्ने अथवा सभा गर्ने त्यस्तो खालको योजना बनाउने कि भन्ने छलफल पनि चल्दैछ अथवा विभिन्न ठाउँहरूमा। त्यस सिलसिलामा हामीले छलफल गर्ने सिलसिलामा कतिपय कुराहरू चाहिँ सभासदहरू आफै अस्पष्ट भएको या नेताहरू नै अस्पष्ट भएको कुराहरू पनि त्यहाँ हामीले बुझ्यौँ। किनभने जस्तो मान्नुहोस्, नागरिकताको बारेमा अहिले हुँदै नभएका कुराहरू चाहिँ मधेसवादी दलका नेताहरूले भाषण गरिरहेका छन् र यस्तो पनि भएको छैन, उस्तो पनि भएको छैन भनेर, जबकि ती सबै कुरा समेटिएका छन्। अब मानिसहरूले मस्यौदा पढेर विरोधको कुराहरू सुनिरहेको छैन,
र जसले जे भाषण गरिरहेको छ त्यसैको पछि लागिरहेको छ। त्यस कारणले पनि कतिपय असन्तुष्टि अथवा अस्पष्टताहरू छन्। त्यो अस्पष्टता तोड्नु पर्यो, चिर्नु पर्यो भन्ने कुराहरू चाहिँ हामीले छलफल गरेका छौँ। र त्यसमा उहाँहरूले पनि के भन्नुभयो भने यसमा गुनासो गर्ने ठाउँ छैन। जस्तो उदाहरणको लागि अहिले प्रचार के गरिएको छ अरे भने प्रचलित कानुन बमोजिम नागरिकता लिइनेछ भन्ने व्यवस्था थियो, अब सङ्घीय ऐन बमोजिम हुनेछ भन्ने कुरा पनि यो मधेसीहरूलाई चाहिँ नदिन लगाइ गरिएको हो भन्ने तर्क गरिएछ। जबकि त्यसैमा संविधानकै एउटा ठाउँमा व्याख्या के गरिएछ भने यो संविधान जारी भइसकेपछि यो संविधान जारी भएको बेखतमा यो संविधान बमोजिम नयाँ कानुन नबनेसम्म अहिलेका कानुन बमोजिम नै सबै कामहरू हुनेछन् भनेर लेखेको छ। तर मान्छेले के प्रचार गरेका छन् भने अब सङ्घीय भने किन भन्नु पऱ्यो, नागरिकता चाहिँ सङ्घीय ऐनले मात्रै हुनसक्छ। भोलि त ऐन बनाउने अधिकार केन्द्रको पनि हुन्छ, सङ्घीय सरकारको हुन्छ, प्रदेश सरकारको हुन्छ, अब त गाउँ र नगरपालिकाले पनि कानुन बनाउने अधिकार दिएछ। त्यस हुनाले सबै कानुन बमोजिम हुन्छ भन्दा त कुन कानुन भन्ने व्याख्या गर्नु पऱ्यो भनेर सङ्घीय कानुन भएर लेखेको कुरालाई पनि प्रचलित कानुन भन्न नभनेर यो चाहिँ मधेसीहरूलाई चाहिँ नदिनको लागि गरिएको हो भन्ने प्रचार गरिएको छ। जबकि त्यो त सत्य होइन। यस्ता कतिपय गलत फहमीहरूलाई चिर्नु पऱ्यो, अब तीका सभासदहरू त्यहाँका नेताले पनि चिर्नु पऱ्यो, हामी सबै पनि त्यसमा लाग्नु पऱ्यो। त्यस्तै अब मधेसको चाहिँ जनसङ्ख्या को आधारमा प्रतित्व हुनुहुने भयो भनेर पनि प्रचार गरिएको छ। अब योभन्दा अगाडि के थियो भने मस्यौदामा व्यवस्था भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र भनेर लेखेको थियो। अहिले चार दल बसेर अस्ति सहमति गरेर के गरेका छ भन्दा जनसङ्ख्या र भूगोल भनेको छ, जनसङ्ख्यालाई अगाडि प्राथमिकतामा भन्नु त्यसलाई वेट दिने कुरा गरेका छ। अब त्यो गरिसक्दाखेरि पनि भाषण चाहिँ के चालु छ भन्दा होइन जनसङ्ख्यालाई महत्त्व दिएको छैन भन्ने भाषण चालु छ। हो, यस्ता विषयहरू त्यहाँका नेताले पनि खण्डन गर्नु पऱ्यो। पहिला त पढ्नु पऱ्यो आफैले, होइन उहाँले त्यसलाई लिएर चाहिँ खण्डन गर्नु पऱ्यो र खण्डन गर्दै गएपछि सच्चाइ बुझेपछि मान्छेहरू त्यस्तो गलत फहमीको पछि लाग्दैनन्। र त्यस हुनाले कतिपय सभासदहरूले यसबारेमा पार्टीले हामीलाई प्रश्न पनि पारोस्, हामी आफै पनि प्रश्न हौँ भनेर उहाँले पनि माग गर्नुभएको छ। सँगसँगै जुन क्षेत्रहरू निर्धारण प्रदेशहरूको निर्धारण गरिएको छ त्यसमा उनीहरूको राजनीतिक अधिकार वा क्षेत्राधिकार वा राजनीतिक स्थायित्वको पनि प्रश्न उठ्छ। लामो समय उत्पीडन जुन उत्पीडनमा परियो त्यो अहिले पनि कायम रहन्छ वा फेरि पनि त्यस्तै खालको भयो भने संविधान नयाँ आउनु र नआउनुको कुनै अर्थ हुँदैन भन्ने खालको व्याख्याहरू पनि भएका छन्। होइन, नजन्मिया कुराको मेरो छोरो सन्तान चाहिँ भविष्यमा चाहिँ छोरी मेरा सन्तान चाहिँ अपाङ्ग जन्मिने छन् कि भनेर पूर्व चिन्ता गरेर हुन्छ? त्यो बाबुआमालाई पनि थाहा हुन्छ? थाहा हुँदैन। चिन्ता गर्ने बेला त हो नि संविधान निर्माणको प्रक्रिया। त्यो त के गर्नु पऱ्यो भने जस्तो मान्नुहोस् न, संविधानले के भनेको हुन्छ भने प्रदेशहरू या स्थानीय निकायहरूलाई संविधानले तोकेको अधिकार उसले प्रयोग गर्छ। त्यो तोकेको अधिकारभित्र आफ्ना कानुन बनाउनको लागि, आफ्नो सरकार निर्वाचन गर्नको लागि, आफ्नो सांसद चाहिँ या आफ्ना प्रतिनिधि निर्वाचन गर्नको लागि स्वतन्त्र हुने व्यवस्था संविधानले नै यो मस्यौदाले नै गरेको छ। र स्वाभाविक हो कि त्यो तोकेको अधिकारभित्र कुनै पनि हस्तक्षेप हुँदैन भनेर भनेको छ। त्यस हिसाबले पनि स्वायत्तता र स्वशासनको कुरा के हो भने त्यसैद्वारा ती संविधान र कानुनले दिएको अधिकारभित्रै बसेर उसले प्राप्त गर्छ। के छुट्टै देश बनाउन लागे हो सङ्घीय इकाइ भनेका? होइनन् नि, छुट्टै देश बनाउने अधिकार त कसैले दिँदैन नि, दिन्छ र पाउँछ र पाउँदैन। तर संविधानले तोकेको अधिकार त सबैले पाइहाल्छन् नि। त्यसमा आफ्नो कानुन पनि बनाउन पाउँछ, आफ्नो प्रतिनिधि चुन्न पाउँछ, आफ्नो सरकार बनाउन पाउँछ। त्यो व्यवस्था नै त्यसको त्यसैको लागि नै हामीले सङ्घीय संरचनामा र नयाँ संविधान त्यसकै लागि संविधान बनाउन लागिरहेछौँ। त्यसमा कुनै तलमाथि कमी हुने प्रश्नै भएन। अब जहाँसम्म म प्रदेशले जस्तो केन्द्रले पाउने जतिकै सबै अधिकार मैले पाउनु पर्दछ भन्ने कुरा त सायद संसारको कुनै पनि सङ्घीय राज्यमा पनि छैन। सँगसँगै अर्को समस्या चाहिँ हामी अन्तिम चरणमा छौँ। अब भदौ मसान्तभित्र भनिएको छ तर असोजको पहिलो साता मुलुकले नयाँ संविधान पाउँला। एक महिनादेखि जुन तराईका विभिन्न क्षेत्रहरू आन्दोलनरत छन् र पछिल्लो समय स्थितिहरू झन् भयावह बन्दैछन्, यी विषयहरूलाई सम्बोधन नगरिकन नयाँ संविधान जारी भयो भने यसले अरू दीर्घकालीन समस्याहरू ल्याउने सँगसँगै यी मुद्दाहरू यथावत राखेर हामी नयाँ संविधान जारी गर्न सक्छौँ? होइन, मैले दुईवटा कुरा यहाँ तपाईँलाई भन्न चाहन्छु। एउटा त म के देख्छु भने थारूहरूले कतिपय प्रश्नहरू उठाएका थिए, ती प्रश्नहरू उनीहरूको भाषामा सम्बोधन भएन भन्ने ग्राउन्ड अथवा आधार छ। जस्तो भनौँ न, हाम्रो चाहिँ केही क्षेत्रहरू हाम्रो प्रदेशमा चाहिँ भनिएको प्रदेशमा परेन, त्यस कारणले गर्नु पऱ्यो, जस्तो कैलालीको मुद्दा। त्यसै हुनाले हामीले त्यसलाई भोलिको आयोगमा राखेर यी विवादहरू समाधान गरौँ भनेर छलफल गरिरहेका छौँ। जुन जुन मुद्दाहरू जुन जुन ठाउँ विवादित छन् त्यसलाई आयोगमा राखेर टुङ्ग्याउँ भनेर हामीले छलफल गरिरहेका छौँ। स्वाभाविक रूपमा भोलि पनि त्यो प्रक्रिया चाहिँ जारी हुनेछ र त्यसद्वारा आजका कतिपय कुराहरूलाई एड्रेस गर्ने काम हुनेछ।
त्यो भनेको छिट्टै हुन्छ, त्यो आउँदो चाहिँ प्रदेश रचना भएर अथवा यो संविधान जारी भएर चुनाव हुनुभन्दा अगाडि नै हुनेछ, किनभने त्यो धेरै परको कुरा होइन। जहाँसम्म अहिले कतिपय कुरा चाहिँ एड्रेस भएको छ, जो हिजो नभएका कुरा पनि यो पछिल्लो छलफलमा त्यसले एड्रेस गरेको छ, यो एड्रेस गरेका कुराहरू पनि त्यो जनताको तहसम्म, तराईका मधेसका जनताको तहसम्म पुग्नु जरुरी छ। तपाईँहरूले हेर्नुहोस् त, पहिला कसो गरेर यो समाधान गर्ने भन्ने एउटा कठिन मैले देख्छु कि। सुरुमा एमाले र कङ्ग्रेसले 7 प्रदेश प्रस्ताव गरे, मधेसवादी दल र त्यस बेलामा माओवादी सहित, यो त हुँदैन भनेर संसदमा माघ 7 गतेदेखि भएको सारा दृश्य तपाईँहरूलाई सम्झना छ, तपाईँहरूकै रेकर्ड फर्काएर हेर्नुभयो भने पनि देख्नुहुन्छ। त्यसपछि 8 प्रदेशमा सहमति भयो, 8 प्रदेश पनि हुँदैन भनेर अनेक खालका प्रश्नहरू बाहिर आए, त्यसपछि फेरि ल 6 प्रदेशमा सहमति भयो, त्यो मिलेन भनेर अहिले 7 प्रदेशमा जाने कुरा भयो, पुरानै 7 ठिक, अब 7 भयो, 7 होइन अब 8 जानुपर्छ, 8 भएपछि कतिमा जान्छौँ, यो त अनगिन्ती कुरा भयो। यो कहिले के भनाइ छ भने, यो केटाकेटीले गरे जस्तो यो जम्मै चाहियो भन्छ अरे, ऊ पनि चाहियो, ऊ पनि चाहियो, एउटा बल पनि चाहियो, मलाई हात्ती पनि चाहियो, फलानु चाहियो भन्छ अरे, जम्मै ल्याएपछि त्यो हात्तीलाई मेरो बलभित्र अटाइदिए भन्छ, एउटा चाहिँ कचौराभित्र हात्ती त अट्दैन। यस हुनाले यी मागहरूलाई पनि कति सत्यता चाहिँ त्यो मेल खाने छन्, कति छैनन्, कति वास्तवमा चाहिँ ठिक हो, कति हो, कतिले चाहिँ अब अहिले यो जुन आन्दोलन गरिरहेका छन् साँच्चै यो यो समस्या समाधान गर्नको लागि हो कि भोलिको चुनावको लागि वातावरण बनाउनलाई हो। सँगसँगै वार्ताको जुन आह्वान भइरहेको छ, असन्तुष्ट पक्षहरूको माग सम्बोधन गरी एउटै मात्रै बाटो वार्ता बाँकी छ भन्ने खालको कुरा आइरहेको छ। संशोधन प्रस्तावमा नपरेका विषयहरू समेट्ने ठाउँहरू बन्द भए तापनि वार्तालाई हामी जोड दिइरहेका छौँ, तर वार्ता यस्ता पक्षसँग हुन्छ, मधेसबाट प्रतिनिधित्व गर्ने मधेस बेस केही पार्टिजहरूसँग मात्रै हुन्छ। कङ्ग्रेस एमाले जो मधेसका प्रतिनिधित्व गर्दै काठमाडौँसम्म आइपुगेका छन् वा कङ्ग्रेस एमालेमा प्रभावशाली नेताहरू समेत रहेका छन्, उनीहरूलाई समेत वार्तामा बोलाइँदैन, केही सीमित दललाई मात्रै जिम्मेवारी दियो, उनीहरूलाई मात्रै मधेसको एजेन्डा सम्बोधन गर्ने भनेर वार्ता बोलाइयो भनेर तपाईँहरूकै दलका सभासदले भनेका छन्। एकदम सत्य कुरा हो र वास्तवमा त्यसमा कमजोरी रहेका छन्। मधेसको ठेक्का कोही एउटा व्यक्ति वा एउटा दल मात्रै हुन सक्दैन, मधेसबाट प्रतिनिधित्व गर्ने पार्टीका नेताहरू, एमाले कङ्ग्रेस या अरू दलका पनि नेताहरू, स्वयं मधेसवादी भनेर आफूलाई चिनाउनेहरूको पनि होइन, उनीहरूले विषयहरू उठाउन सक्छन्। तर यसमा ठुला दलभित्रका मानिसहरू, सभासदहरूका कुराहरू सुनेर मधेसका एजेन्डाहरू साँच्चै अथवा तराईका जनजातिका या थारूका के एजेन्डा हुन्, ती एजेन्डाहरू साँच्चै ती सम्बोधन गर्नको लागि आवश्यक छ भने त्यसलाई सम्बोधन गर्नुपर्दछ। अघि मैले भने कतिपय कुराहरू नमिलेका छन् भने यही संशोधन मार्फत पनि सम्बोधन हुनसक्छ, कतिपय भोलि आयोगबाट पनि बनाउन सकिन्छ, र यो चाहिँ पारित गर्ने प्रक्रियाभन्दा अगाडि पनि उहाँहरूसँग छलफलमा राखेर उहाँहरूले साँच्चै सरोकार राखेका विषयहरू सम्बोधन गर्न आवश्यक भएका कुराहरू सम्बोधन गर्नुपर्छ। सँगसँगै पछिल्लो समय अहिले लगभग 11 दलहरूले औपचारिकमा 12 आजबाट दलहरूले संविधान सभाको प्रक्रिया बहिष्कार गरिसकेका छन्। यसबीच यसरी जारी हुने संविधानको अपनत्व हामी जुन सकेसम्म बढी पक्षहरूको जुन सहमतिमा जारी गर्ने भनिरहेका छौँ, यसरी विभिन्न पक्ष संविधान सभा बाहिर रहेका पक्षहरूको त अहिले प्रसङ्ग नजोडौँ, भित्रै रहेकाले पनि छोड्दै हिँड्दै गर्ने परिस्थितिका बिच कङ्ग्रेस एमाले माओवाद 3 पक्षले मात्रै अनुमोदन गरेको संविधानको स्थायित्व दीर्घकालीनताको प्रश्न उब्जिँदैन? होइन, सङ्ख्याले मात्रै कुरा हुँदैन, किनभने अब एउटा दलका एकजना मान्छे छन्, बहिष्कार कतिले गर्यो, चौथो ठुलो दलले पनि आजबाट बहिष्कार गरिसक्यो, एउटा दलले चौथो ठुलो दल भने कति भन्दा 24 एमाले कङ्ग्रेस र माओवादीको सङ्ख्याको तुलना गर्नु पनि कति हुन्छ, त्यसको हिस्सा संविधान सभाको सिङ्गै सङ्ख्याको तुलना गर्नु पनि कति हुन्छ, त्यो त ज्यादै सानो हिस्सा हो नि। त्यस आधारमा यसले फरक एजेन्डा उठाएको पार्टी युजहरू भन्न खोजे होला कि, तर मैले भन्न खोजेको के हो भने कि यसले यसलाई सङ्ख्यासँग पनि हेर्नु पऱ्यो, पार्टीको सङ्ख्यासँग मात्रै होइन, यसलाई सङ्ख्यासँग पनि, सिङ्गो संविधान सभाको, यहाँ त पार्टीले पास गर्ने भयो भने होइन नि, संविधान सभाको सदस्यको 2/3 पास गर्ने हो संविधान, यही संविधानले लेखेको व्यवस्था, त्यो उहाँहरूलाई पनि थाहा छ, पार्टीको 2/3 बनाउने पास गर्ने त होइन होला, पार्टी सङ्ख्याको 2/3 पास गर्ने होइन। त्यस हुनाले फेरि पनि उहाँहरूलाई मेरो आग्रह छ तपाईँहरू मार्फत कि उहाँहरू यो बहिष्कार गरेर भोलिको केही राजनीतिको आधार सिर्जना हुन्छ कि भनी ठान्नु भएको होला, त्यसो होइन, मुलुकको अस्तित्व र एकतालाई बाजी लगाएर राजनीतिलाई चाहिँ के भनेदेखि म भोलिको चाहिँ के भने नेता बन्छु भन्ने बाटोबाट कसैले हिँड्ने चेष्टा गऱ्यौँ भने त्यो दुःखदायी हुनेछ। त्यस हुनाले त्यो बाटोबाट होइन, संविधान सभाबाट नै संविधान जारी गर्ने र यहीँभित्रबाट समस्या समाधान गर्ने बाटोबाट लागौँ, र त्यसले मात्रै के भनेदेखि कुनै पनि दलको नेताको टेस्ट हुन्छ र सङ्कटमा नै नेतृत्वको चाहिँ पहिचान हुन्छ।
हामी भदौ मसान्तभित्र संविधान जारी गर्छौँ भनेर संविधान सभा अध्यक्षले त्यही अनुरूप चाहिँ गृह कार्य त हामी थालिरहेका छौँ गरिरहेका छौँ भनिरहेका छौँ। हामीमा अर्को धेरै मितिहरू परिवर्तन भएको सन्दर्भमा भदौ मसान्तभित्र संविधान जारी गर्ने तय चाहिँ आधारहरू चाहिँ बनाए हुन् अब जस्तो नि अब धेरै बाँकी नै छैन किनभने अब कसैले चाहेर पनि यो प्रक्रिया चाहिँ अवरुद्ध हुन सक्ने परिस्थिति छैन। तपाईँलाई थाहा चाहिन्छ संविधान सभा वा संसदका प्रक्रियाहरू निश्चित हुन्छन्। जब विधेयकहरू टेबल हुन्छ टेबलको संशोधनको समय हुन्छ अनि त्यसपछि त्यसमा छलफलको सैद्धान्तिक छलफल या त्यसलाई पारित गर्ने प्रक्रिया हुन्छ त्यसलाई डिले गर्न त सम्भवै छैन। त्यसैले त्यही गणना गरेर जस्तो भनौँ न आज अब त्यहाँ संशोधन प्रस्तावको टेबल सकिएला त्यसपछि त्यसमा सैद्धान्तिक छलफल होला त्यसपछि त भोटिङको मतदानको प्रक्रिया अगाडि बढ्छ। त्यो मतदानको प्रक्रिया अगाडि बढेपछि त्यसमा कति टाइम लाग्यो नि त्यति टाइमभित्र त्यो कुरा सकिनै पऱ्यो नि त्योभन्दा ढिलो गर्छु भन्ने अवस्थै हुँदैन नि। त्यसो भएले यो सबै गणना गरेरै भाद्र मसान्तको कुरा गरिएको होला मलाई लाग्दछ। त्यसमा एक दुई दिन तलमाथि हुनसक्ला मसान्तको दिन हुन्छ कि असोज एक गते हुन्छ म एक्ज्याक्टली त्यसमा भन्न चाहन्न तर यसैभित्र यो संविधान पारित गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्छ। तपाईँ इच्छुक हुनुहुन्छ भने म जान्न चाहन्छु यसलाई बाध्यकारी चाहिँ बनाउँदिनँ। कङ्ग्रेस र एमाले बिच पनि कङ्ग्रेसका केही नेताहरू केही जिम्मेवार नेताहरूले यसलाई विभिन्न अस्वतन्त्र पक्षहरूलाई वा केही दिन होल्ड गरेरै भए पनि संविधान केही समय थाती राखौँ तर ती पक्षहरूलाई वार्ताको टेबलसम्म ल्याऊ। खास गरी विजय कुमार गक्षेदार लामो समयसम्म पोजिटिभ हुनुहुन्थ्यो उहाँले चाहिँ यो परिस्थिति निर्माणमा पनि एउटा हिस्सेदारको भूमिका पनि खेल्नु भएको छ भन्ने खालको तर्क छ भने एमाले होइन संविधान तत्काल जारी गर्नुपर्छ भन्ने खालको बीच पनि केही विचारहरू मतान्तर छन् भन्ने हो। यसमा केही बुझेको छैन यो होल्ड गरेर के हुन्छ नगरेर के हुन्छ भन्ने नि बुझेको छैन किन भन्दा यो नबुझेको कुरा त होइन। यसपछि सरकारको संयन्त्रको विषयमा जोडिन खोजे मैले चाहिँ होला के होला थाहा छैन त्यसमा किन यो होल्ड गर्ने र नगर्ने भन्ने विषय नै मैले बुझेको छैन। त्यसको म औचित्य नभइकन त्यसै होल्ड गर्ने भन्ने विषय चाहिँ हुन्छ जस्तो लाग्दैन किनभने होल्ड गर्ने यस कारणले होल्ड गर्ने भन्नु पऱ्यो नि हामी यो कुरा यसरी सम्बोधन असन्तुष्ट पक्षलाई वार्तामा ल्याउनको लागि होला उहाँहरूको तर्क हुन्छ नि आज गरे भयो भोलि गरे भयो पर्सि गरे भयो निको पर्सि गरे हो अनि अनन्त वार्ताको कुराको के परिणाम हुन्छ र त्यस हुनाले म त्यस्तो देख्दिनँ। मनसार ठिक छ भने आजै वार्ता हुनसक्छ भोलि हुनसक्छ पर्सि हुनसक्छ किन प्रधानमन्त्रीले पटक पटक वार्ताको लागि अपिल गर्नुभएको छ र त्यसभित्र यही समय अवधिभित्र नै वार्ता गरेर हामी टुङ्ग्याउन सक्छौँ। हस् धन्यवाद। दर्शकहरू कुनै विशेष परिस्थिति आइ नपरे मुलुकले सम्भवतः भदौ मसान्तभित्र नै संविधान नयाँ पाउँछ भनेर सिङ्गो संविधान सभाले यति बेला बताइरहेको छ। तथापि मधेसमा एउटा आन्दोलनको ताप जलिरहेको छ यसलाई सेलाउनतर्फ भन्दा पनि छिटो संविधान जारी गर्नु अहिलेको अपरिहार्यता हो भनेर नेपाली कङ्ग्रेस नेकपा एमाले र एकीकृत नेकपा माओवादीका शीर्षस्थ नेताहरू बताइरहेका छन्। तथापि तिनै दलका सभासदहरू जो मधेसबाट प्रतिनिधित्व गर्छन् यस बेला समस्याको समाधानको निकास खोजिनु नै प्रधानता विषय हो भनेर उनीहरू बताइरहेका छन्। यही विषयमा कुराकानी गर्नका लागि संविधान सभासँग सम्बद्ध रही लामो समयदेखि यही विषयमा रिपोर्टिङ गरिराख्नुभएका पत्रकार राजेन्द्र फुयाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो समय जुन समस्याका बीच मधेस जलिरहेको छ आदिवासी जनजातिहरू आन्दोलनको मोर्चाबाटै संविधानमा आफ्नो अधिकार स्थापित गराउँछौँ भनेर बताइरहेका छन्। यही बीच दलहरू जुन केही दलको सहमतिमा संशोधन प्रस्ताव पेश त गरिएको छ तर त्यसमा उनीहरूको मुद्दा भने जस्तो समेटिएको छैन कसरी निकास निस्किएला? यो संविधान सभाबाट संविधान निर्माणको प्रक्रिया भनेको आफैमा एउटा जटिल प्रक्रिया हो। नेपाल आफैमा बहुजातीय बहुभाषिक बहुसांस्कृतिक र सबै हिसाबले विविधतायुक्त मुलुक हो र राजनीतिक दर्शनका हिसाबले पनि संविधान सभामा जुन ढङ्गको प्रतिनिधित्व र जुन ढङ्गको शक्ति सन्तुलन छ त्यसका आधारमा सर्वसम्मत संविधान बन्न सक्दैन भन्ने कुरा यो स्वत सिद्ध छ। त्यसकारण यो चाहिँ प्रमुख राजनीतिक दलहरूको सहमतिमा जुन संविधान बन्न लागेको छ र त्यो संविधानको खास गरी सङ्घीयताका विषयलाई लिएर जे जस्ता विरोधका स्वरहरू सुनिएका छन् त्यसलाई सम्बोधन गरेर नै यो चाहिँ संविधान निर्माणको प्रक्रिया पुरा होला भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ अपेक्षा गरेका छौँ। अहिले संविधान सभाको जुन प्रक्रिया अगाडि बढेको छ त्यसमा परेका संशोधनहरू मध्येबाट पनि यो चाहिँ धेरै कुराको सम्बोधन हुनसक्छ तर सँगसँगै हामीले भुल्न नहुने कुरा भनेको राज्य पुनर्संरचना जस्तो जटिल विषय आज एक
एकै दिनमा यो चाहिँ निष्कर्षमा पुग्ने विषय पनि होइन। जसरी संविधान निर्माण एउटा चाहिँ गतिशील प्रक्रिया हो, त्यस्तै गरी राज्य पुनर्संरचना भनेको यो एकात्मक राज्यबाट सङ्घीय राज्यमा रूपान्तरित हुने प्रक्रिया भनेको यो वर्षौँसम्म चलिरहने प्रक्रिया हो। हामीले चाहिँ अरू छिमेकी देशहरूको उदाहरण हेऱ्यौँ भने पनि संविधान निर्माणले त्यसलाई चाहिँ एकैचोटि व्यवस्थापन गर्न सकेको देखिँदैन। एउटा संविधान निर्माणको क्रममा एउटा चाहिँ प्रारूप हुन्छ, एउटा संरचना तयार हुन्छ, त्यसमा बहस विवादहरू हुन्छन् र त्यसलाई चाहिँ क्रमशः सच्याउँदै त्यसलाई चाहिँ समायोजन गर्दै आवश्यकताअनुसार प्रदेशको सङ्ख्या थप्दै अथवा मिलाउँदै के हो यो चाहिँ अभ्यासका क्रममा यो चाहिँ सिद्ध हुने कुरा हो। तर यस विपरीत हामीले चाहिँ सबै कुरा मिलेपछि संविधान जारी गर्नुपर्छ, सबैले एक्सेप्ट गरेपछि संविधान जारी गर्नुपर्छ भन्ने अपेक्षा गऱ्यौँ भने चाहिँ संविधान सभाबाट संविधान निर्माण हुन सक्दैन। संविधान सभाबाट संविधान निर्माण हुनु भनेकै यो चाहिँ जनताका तर्फबाट संविधान निर्माण हुनु हो। जनताका बिचमा धेरै विचारहरू छन्, धेरै आकाङ्क्षाहरू छन् र राज्यको चाहिँ केही लिमिटेसनहरू हुन्छन्। परस्पर विरोधी मागलाई उसले एकैचोटि सम्बोधन गर्न सक्दैन। तपाईँले अघिल्लो संविधान सभाको पनि लामो अनुभव सँगाल्नु भयो, एउटा पुस्तक पनि निकाल्नु भएको छ, त्यसमा पनि धेरै आधारित विषयहरू आइसकेका छन्। यससँगै फेरि त्यही पुनरावृत्ति होलान् कि भन्ने एउटा डर थियो, त्यो अब टर्ने सम्भावना त त्यस्तो टर्ने अवस्थामा त पुग्यो। तथापि हाम्रा नेताहरू जुन स्वरबुद्धि सहमति भयो त्यसपछि फेरि हामी सात प्रदेश किन हाम्रा दलहरू एउटै आफ्नो निर्णयमा अडिग रहन सक्दैनन् वा वस्तुनिष्ठ निर्णय गर्न किन सक्दैनन् होला? यो चाहिँ अघिल्लो संविधान सभाको अवसानलाई हेर्ने हो भने पनि त्यसको मुख्य कारण सङ्घीयता नै थियो। त्यसको वरिपरि अरू विषयहरू पनि थिए, मूल कारण सङ्घीयता नै थियो र सङ्घीयताको विषय उठानदेखि आजसम्म यसका अन्तर्वस्तुलाई जुन गहिराईका साथ छलफल गरिनुपर्ने थियो त्यस्तो छलफल हुन सकेन। त्यो जनताको स्तरबाट पनि, त्यो बौद्धिक समुदायको स्तरबाट पनि, राजनीतिक दलको स्तरबाट पनि, यसका अरू स्टेक होल्डरहरूका तर्फबाट पनि त्यो गहिराईका साथ यसको चाहिँ यसको चाहिँ छलफल हुन सकेन। त्यसको परिणति हो यो अन्तिम अवस्थामा चाहिँ यो प्रदेशको चाहिँ सीमाङ्कन हुनु। त्यो प्रदेशको सीमाङ्कन पनि विज्ञहरूको बहस छलफलको आधारमा, विज्ञहरू समाहित भएर होइन, राजनीतिक नेतृत्वको मतलब चाहिँ पहल कदमीमा, राजनीतिक नेतृत्वको इच्छा शक्तिमा अथवा उनीहरूको स्वार्थको समायोजनमा जुन यसको चाहिँ यो ढाँचा बन्यो त्यो विवादमा पर्नु स्वाभाविक थियो। जहाँसम्म यहाँले भन्नुभयो यो चाहिँ राजनीतिक दलका नेताहरू चाहिँ निर्णय गर्ने र त्यसमा चाहिँ नउभिने कुरा छ, नेपालको राजनीतिक दलहरूको तपाईँले स्ट्रेन्थको रूपमा हेर्नुभयो भने उहाँहरूको स्ट्रेन्थ भनेको लचिलो हुने र आपसी द्वन्द्वका बिचमा पनि संवादमा बस्ने, यो उहाँहरूको सकारात्मक कुरा हो। र उहाँहरूको विकनेस भन्नुहुन्छ भने निर्णय गर्नु पूर्व धेरै बहस विवाद र त्यसलाई चाहिँ धेरै विचार नपुर्याउने र निर्णय गरिसकेपछि त्यो निर्णयमा नअडिने, यो कुराले चाहिँ नेपालका समस्यालाई हल गर्नका निम्ति मद्दत गरेको छैन। जब कुनै निर्णयमा पुग्नु पूर्व धेरै विचार विमर्श गर्ने र त्यो विचार विमर्श गरेर तथ्यमा आधारित भएर वस्तुपरक भएर गरिने निर्णयहरूमा त्यसको कार्यान्वयनका निम्ति दृढतापूर्वक उभिने र त्यो कार्यान्वयनका क्रममा देखिएका कमजोरीहरू रहेछन् भने त्यसलाई चाहिँ भविष्यमा लचिलो भएर सम्बोधन गर्ने कार्यशैली राजनीतिक नेतृत्वले अप्नाउन सक्दा मात्रै यो सङ्क्रमणकाल सहज व्यवस्थापन हुन सक्छ। सँगसँगै पछिल्लो समय संविधान सभा अध्यक्ष प्रमुख दलका शीर्षस्थ नेताहरूले जुन संशोधन प्रस्ताव जुन परेका छन् त्यही भित्रीबाट मधेसको जारी आन्दोलनको समाधान खोज्न सकिन्छ भन्ने खालको अभिव्यक्तिहरू आइरहेका छन्। तर उनीहरूले जुन आफ्नो माग अनुसारको संशोधन संविधान सभामा प्रस्ताव त्यो पेस नै गरेका छैनन्। कङ्ग्रेस एमाले आफू अनुकूल पेस गरेको प्रस्तावभित्रबाट मधेसमा अहिले उठिरहेको आन्दोलनको समाधान खोज्न सकिने बाटाहरू खुल्ला छन्। यसमा चाहिँ तपाईँ मधेस भन्नुहोस्, जनजाति भन्नुहोस् अथवा अरू कुनै समुदाय भन्नुहोस्, त्यो समुदायको प्रतिनिधित्व त्यो समुदायको नाममा वा त्यो क्षेत्रको नाममा खुलेको दलले मात्रै गर्न सक्दैन। तपाईँ संविधान सभाको प्राप्त मत परिणामलाई हेर्नुभयो भने पनि त्यो सबै क्षेत्रको प्रतिनिधित्व चाहिँ नेपालका मूलधारका राजनीतिक दलहरूले नै गर्छन्। त्यसकारण अहिले देखिएको असन्तुष्टि चाहिँ समग्र मधेसको हो, समग्र जनजातिको हो, समग्र कुनै चाहिँ पेसा वर्गको हो भनेर हेरियो
भने त्यसमा पनि त्रुटि हुन्छ र यसलाई अर्को रूपमा फेरि चाहिँ मुलुकमा भएको कुनै असन्तुष्टि नै छैन मुलुकमा चाहिँ राम राज्य छ प्रमुख दलहरूले चाहिँ जे नेगोसिएसन गरेका छन् यो एकदमै ठिक गरेका छन् भनेर हेरियो भने पनि त्यो अर्को अतिवाद हुन्छ त्यसकारण असन्तुष्टिहरू छन् यसले चाहिँ मधेसमा पनि केही असन्तुष्टि छ पश्चिम मधेसमा थारू समुदायको त ठुलो असन्तुष्टि छ पहिलो छ प्रदेशको संरचना हेरियो भनेदेखि त्यो पहाडी क्षेत्र कर्णालीसम्म पनि असन्तुष्टि देखिएको छ र अहिले पूर्वी पहाडमा समेत छिटपुट असन्तुष्टिका स्वरहरू चाहिँ सुनिएका छन् केही घटनाहरू घटेका छन् यो सबैलाई विश्लेषण गर्नुभयो भने अलिकति एउटा मतलब असन्तुष्टिहरू अलि गतिलो गरी राख्न सकियो अझ त्यसलाई हिंसात्मक ढङ्गले राख्न सकियो भने त्यो माग पुरा हुन्छ भन्ने एउटा गलत नजिर नेपालमा स्थापित भएको छ र त्यसले पनि अलिकति हिंसा भड्किनका निम्ति सामाजिक सद्भाव भड्किनका निम्ति त्यसले पनि एउटा चाहिँ भूमिका खेलिरहेको छ जस्तो लाग्छ त्यसकारण यो सबै समस्याको समाधान फेरि पनि संविधान सभाले गर्नुपर्छ संविधान सभामा प्रतिनिधित्व गर्ने सबै दलहरूले गर्नुपर्छ त्यसमा पनि बढ्ता दायित्व प्रमुख दलहरूले गर्नुपर्छ र संविधान सभाको भित्रबाट संविधान सभाका शक्तिहरूले खोज्ने समाधान भन्ने बित्तिकै त्यहाँभित्र क्षेत्रीय दलहरू पनि पर्छन् मधेस केन्द्रित दलहरू पनि पर्छन् कुनै खास जाति अथवा कुनै खास क्षेत्रलाई प्रतिनिधित्व गर्ने साना दलहरू पनि पर्छन् र ठुला दलहरू त स्वाभाविक रूपमा त्यसमा पर्ने भइहाल्यो यही बिच नै मैले तपाईँबाट जान्न खोजेका विषय चाहिँ पछिल्लो समय मधेसका मुद्दाहरूमा जुन सङ्घर्षहरू भए आन्दोलनहरू भए असन्तुष्टिका आवाजहरू आए तर परिस्थितिहरू यस्ता बने ती क्षेत्रबाट प्रतिनिधित्व गर्ने कङ्ग्रेस एमाले माओवादीका सभासदहरूसँग यी विषयहरू जान्ने बुझ्ने प्रयत्न गरिएन त्यही केही सीमित दल जुन मधेस बेस पार्टिजहरू भनेर चिनिएका दलहरूलाई वार्तामा बोलाउने उनीहरूसँग छलफलमा बस्ने र निष्कर्ष ननिस्कने अवस्थाका बीच पुग्यो आफ्नै दलका त्यही क्षेत्रबाट आएका सभासदहरूको अनुभव वा उनीहरूको गुनासो चाहिँ नसुन्ने अनि त्यही पार्टीहरूको वार्ताका लागि अविलम्ब प्रयास गरिराख्ने यो मानसिकताबाट नै हाम्रो जुन प्रमुख दलहरू ग्रसित भएका हुन् भन्न मिल्छ यो चाहिँ दलहरू आफैमा लोकतान्त्रिक छैनन् भन्ने कुराको उदाहरण हो तपाईँले इङ्गित गर्नुभएको विषय दलले आफ्नो निर्णय गर्नु पूर्व आफ्नो दलभित्रको आन्तरिक लोकतन्त्रलाई कत्तिको सुदृढ गर्न सक्छ आफ्ना सदस्यहरूको आफ्ना सरकारवालाहरूको मागलाई उनीहरूको धारणालाई छलफलमा कसरी लैजान सक्छ र त्यो बहस छलफलको आधारमा निर्णयमा उनीहरूलाई कसरी ओनरसिप दिलाउन सक्छ भन्ने कुरा चाहिँ लोकतन्त्रको आधारभूत विषय हो त्यसकारण लोकतन्त्र भनेको चाहिँ एउटा चाहिँ समग्र प्रक्रिया पनि हो त्यसकारण यसमा चाहिँ कस्तो निर्णय हुन्छ भन्ने मात्रै नभएर त्यो निर्णय कसरी भयो भन्ने कुराले पनि विशेष अर्थ राख्छ तपाईँले प्रश्नमा उल्लेख गर्नुभएको कुरा अहिले प्रमुख दलहरूभित्र देखिएको असन्तुष्टिको कारण पनि यही हो दलहरूले आफूलाई दलका नेताहरूले आफूले चाहेको निर्णय पहिले गर्ने र त्यसमा चाहिँ आफ्ना सदस्यहरूलाई सहमत हुनका निम्ति आग्रह गर्ने जुन कार्यशैली अप्नाएका छन् त्यो आफैमा अलोकतान्त्रिक कुरा हो सँगसँगै यसमा मैले अलिक जोड्न खोजेको चाहिँ जस्तै हामी संविधान सभामा दलीय रूप लाग्दैन भनेर एउटा नियमावली बनाएका छौँ तर दलहरू यति बेला जस्तै कङ्ग्रेस एमालेकै दलहरूले संशोधन प्रस्ताव गर्ने सवालमै होस् वा दलगत आफ्नो व्यक्तिगत हिसाबभन्दा पनि दलगत मात्रै जानुपर्छ भन्ने खालको एउटा निर्णय गर्यो अर्को एमालेका धेरै सभासदहरूले यति बेला चाहेको कुरा बोल्ने अवस्थामा पनि छैन भनेर हामीसँग कुराकानी गर्न पनि तर्किरहनु भएको छ यसले पनि हाम्रा दलहरू कतिको लोकतान्त्रिक छन् वा आफ्ना सभासददेखि दलहरू त्रसित छन् भन्ने खालको जुन इङ्गित गर्न मिल्छ वा सकिन्छ हजुर कमी कमजोरीका बावजुद पनि लोकतन्त्रलाई अगाडि बढाउने दायित्व दलहरूकै हो दलीय व्यवस्थामा दलको आफ्नो अनुशासन हुन्छ र उसले आफ्ना सदस्यहरूलाई आफ्ना सभासदहरूलाई कुन रूपमा प्रस्तुत गर्ने भन्ने कुरा र त्यसलाई चाहिँ लगाम कसरी राख्ने भन्ने कुरा गर्न सकेन भने भोलि दल दलको रूपमा रहँदैनन् जहाँसम्म दलका सदस्यहरूले आफ्नो कुरा राख्न पाएनन् भन्ने छ त्यसमा चाहिँ नेतृत्वलाई मात्रै दोष दिएर पुग्दैन नेतृत्व भनेको पहल कदमीद्वारा आफ्नो क्रियाशीलताद्वारा स्थापित हुने कुरा हो त्यसकारण जो दलभित्र जुन समुदायको जुन क्षेत्रको असन्तुष्टि छ उहाँहरूले आफ्नो असन्तुष्टिलाई नेतृत्वसम्म पुर्याउने पहल कदमी गर्नुपर्छ आफ्नो दलको निर्णय गलत छ भने त्यो निर्णयलाई सच्याउनका निम्ति हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ र त्यसो गर्न सक्नुभयो भने उहाँहरूले आफ्नो
अनुकूल को निर्णय नेतृत्वलाई गराउन सक्नुहुनेछ, उहाँहरू खुसीसाथ त्यसलाई चाहिँ स्वीकार्नु हुनेछ। र यदि त्यस्तो गराउन सक्नु भएन भने चाहिँ उहाँहरूले अरूलाई मात्रै दोष दिनु हुँदैन, भएको निर्णयलाई मानेर जानु दलीय व्यवस्थामा लोकतान्त्रिक अभ्यासमा चाहिँ उहाँहरूको बाध्यता हुन्छ। संविधान जारी गर्ने मिति पनि मोटामोटी तय भएको छ, भदौ मधौ मसान्तभित्रमा संविधान जारी हुन्छ, भदौ मसान्तभित्रमै नेपालले नयाँ संविधान पाउँछ भनेर चर्चा चलिरहेसँगै यसको जुन जारी प्रक्रिया छ, अब हामी आश्वस्त हुने ठाउँहरू बनेका हुन् वा त्यो आधारशिला खडा भएका हुन्? भदौ मसान्त अथवा असोजको पहिलो सातासम्म संविधान जारी हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, तर यसमा चाहिँ आशंका गर्ने अझै पनि ठाउँहरू छन्। प्रमुख अघि यहाँले कोही प्रश्नमा राखिसक्नुभयो, प्रमुख दलहरूभित्र केही समुदायको केही क्षेत्रको असन्तुष्टि छ र यसमा नेपालको विशिष्ट भू राजनीतिक अवस्था अनुकूल छरछिमेकका चासोहरू चाहिँ देखिने गरी अनुभूत भएका छन्, हामीले चाहिँ त्यो महसुस गरिरहेका छौँ। त्यसकारण अन्तिम अवस्थामा पनि संविधान निर्माणको प्रक्रियामा कुनै बाधा आउन सक्छन्, त्यो चुनौती अझै पनि बाँकी छन्। हामी अपेक्षा गरौँ त्यस्ता चुनौतीहरू नआउन्, यो संविधान निर्माणको प्रक्रिया निष्कर्षमा पुगोस् र यो संविधान निर्माणको प्रक्रिया अहिले निष्कर्षमा पुग्यो भने अहिले जुन समुदायले असन्तुष्टि व्यक्त गर्नुभएको छ त्यो असन्तुष्टि भोलि सच्याउने ठाउँ हुन्छ, त्यो असन्तुष्टि सम्बोधन गर्ने ठाउँ हुन्छ। तर संविधान सभा असफल भयो र सार्वभौम सत्ता सम्पन्न जनताका तर्फबाट संविधान निर्माण गर्ने यो दोस्रो पल्टको प्रयत्न अब पनि असफल भयो भने नेपालमा जनप्रतिनिधिमूलक संस्थाले संविधान निर्माण गर्ने, जनताले आफ्नो संविधान आफै बनाउने जुन ऐतिहासिक अवसर प्राप्त गरेका थिए त्यो अवसर गुम्छ र त्यो अवसर सँगसँगै नेपाली जनताको शान्तिपूर्ण आन्दोलनद्वारा स्थापित यो चाहिँ लोकतन्त्र गणतन्त्र समावेशिता सङ्घीयता जस्ता आधारभूत विषयहरू चाहिँ यो संस्थागत हुन सक्दैनन्, त्यो चाहिँ उल्टो गतिमा अथवा प्रतिगमनको खतरा हुनसक्छ। त्यति बेला सबैभन्दा गुमाउने समुदाय जसले अहिले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ त्यही समुदाय हुनेछ। त्यसकारण संविधान सभाबाट संविधान जारी गर्नु, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्नु र विगतका आन्दोलनहरूको उपलब्धि संस्थागत गर्न सबैभन्दा बढ्ता जिम्मेवारी यही आन्दोलनकारी शक्तिले नै त्यो पहल कदमी लिनुपर्छ र त्यो शक्ति जिम्मेवार हुनुपर्छ। अन्तमा यही हिसाबले हामी सकारात्मक शुभेच्छा प्रकट गरिरहेका छौँ, हुन त हामी यथार्थका बीच पनि बाँच्नुपर्छ, यही परिस्थितिका बीच नेपालको संविधानले नयाँ संविधान जारी गर्यो भने त्यसपछिका परिस्थितिहरू चाहिँ कस्तो आकलन गर्न सकिन्छ? संसारका कुनै पनि संविधानले 100% जनतालाई सन्तुष्टि दिएको छैन र नेपालको संविधान सभाबाट जारी हुने संविधान पछि पनि ठुलो दीपावली हुने र देशभरिका जनताले स्वतस्फूर्त रूपमा त्यसलाई चाहिँ 100% समर्थन गर्ने अपेक्षा हामीले गरेका छैनौँ। यसमा विरोधका केही स्वरहरू सुनिनेछन् अवश्य पनि र यसका चाहिँ समर्थन गर्ने पनि ठुलै तब्का हुनेछ। समर्थन त्यसले गर्नेछ जसले यो उपलब्धिमा टेकेर थप उपलब्धिका निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने सोच्छ, उसले यो संविधान जारी हुने कुरालाई एउटा उपलब्धिका रूपमा ग्रहण गर्नेछ र आफूलाई विगतदेखि अन्यायमा पर्यो, मलाई चाहिँ यो संविधानबाट पनि अझै पुगेन र मैले चाहिँ सबै कुरा संविधान सभाबाट प्राप्ति हुनु पर्थ्यो, अब चाहिँ मेरो सबै कुरा बिग्रियो भन्ने निष्कर्षमा जो पुग्छ उसले विरोधका स्वरहरू चाहिँ अवश्य राख्नेछ। मैले सुरुमा पनि निवेदन गरेँ, संविधान निर्माणको प्रक्रिया एकै दिन टुङ्गिने विषय नै होइन, संविधान सभाले त संविधान निर्माणको एउटा प्रक्रिया प्रारम्भ गरिदिएको छ। हामीले यो मस्यौदालाई हेऱ्यौँ भने यसको सबैभन्दा सुन्दर पक्ष भनेकै यसको संशोधनका हिसाबले यो लचिलो छ, भोलि जनताका तर्फबाट आउने आवाजहरूलाई रूपान्तरित संसदले सम्बोधन गर्न सक्नेछ, भोलिको निर्वाचनद्वारा आउने सङ्घीय संसदले भोलिको निर्वाचनद्वारा आउने प्रदेश सभाले जनताका सरोकारका विषयहरूलाई संविधान संशोधनको प्रक्रियामा लैजानका निम्ति प्रस्ताव अगाडि बढाउन सक्नेछ। यो जुन ढोका खुल्ला राखेको छ, गति समाजको गतिशीलतालाई आत्मसात गरेको छ, कमी कमजोरीका बावजुद संविधानको सबैभन्दा सुन्दर पक्ष यो हो। त्यसकारण यसले राजनीतिक द्वन्द व्यवस्थापनमा मद्दत गर्छ भन्ने कुरा मैले विश्वास गरेको छु। धन्यवाद।
दर्शक पहिलो संविधान सभा बिना संविधान अवसान भएसँगै दोस्रो संविधान सभा पनि फेरि पनि संविधान विहीनकुताको अवस्थामा पुग्ने हो कि भन्ने एउटा आशंकाका बीच यति बेला संविधान सभा महत्त्वपूर्ण अन्तिम चरणमा आइपुगेको छ। यही बेला सम्पूर्ण असन्तुष्ट पक्षहरूको सबै हक अधिकार स्थापित हुन् वा सबै पक्षको माग यही संविधान सभाले सम्बोधन गरोस् भन्ने अपेक्षा राखियो भने फेरि पनि संविधान नआउने हो कि भन्ने आशंका पनि यति बेला उब्जिएको छ। तथापि अहिले प्राप्त अधिकारहरू सुनिश्चित गर्दै थप अधिकारका लागि सङ्घर्ष गर्नका लागि पनि यही संविधान आधारशिला बन्नेछ भन्ने अपेक्षा र शुभेच्छा समेत यति बेला नेपाली जनताले गरिरहेका छन्। हिस्ट्री अफ द डेको यो श्रृङ्खला आजलाई यति नै। क्यामरामा श्यामरी पुरासेनीका साथ म नवराज पाण्डे पनि बिदा माग्छु। नमस्ते।